Hello everyone. हामी चाहिँ प्रोडक्ट अफ टु भेक्टर्स जुन क्लास 12 म्याथमेटिक्समा छ त्यसको प्रब्लम्सहरु र त्यसको केही थ्योरीजहरु डिस्कस गरिरहेका थियौं। सो लेट्स स्टार्ट। हाम्रो क्वेशन के छ भने इफ अ लाइन मेक्स एंगल अल्फा, बीटा, गामा र डेल्टा with four diagonals of cube so that cos square alpha plus cos square beta plus cos square gamma plus cos square delta is equals to 4/3। सो यहाँनेर एउटा क्यूब बनाएको छौं। यहाँनेर एक्सिस देख्न सक्नुहुन्छ तपाईले x y र z पनि भन्छ z एक्सिस पनि भन्छ है। योर ओन प्रेफरेन्स के छ, तपाईलाई x भन्न z भन्न मन लाग्छ z भन्न मन लाग्छ। सो यहाँनेर एउटा क्यूब बनाएको छौं र यस क्यूबलाई थोरै डिस्क्राइब गर्नुपर्ने हुन्छ हामीले। लेट O be origin, ठीक छ। यो क्यूबको ओरिजिन भनेको यहाँ O छ एन्ड OA OB OC are edges of the cube। जुन हाम्रो क्यूब छ त्यसको एजेजहरु OA OB OC। सोच्नुस् तपाईले एउटा हातमा क्यूब पक्डिराख्नु भएको छ, क्यूबको एउटा पोइन्टलाई ओरिजिन मान्नु हो भने ठ्याक्कै जुन तिरबाट हेरिराख्नु हुन्छ त्यसको सिधा माथि जाने लाइन भनेको एउटा लाइन भयो जुन OB भन्न सक्नुहुन्छ, त्यसको साइड साइडमा जाने लाइन OA र OC भन्न सक्नुहुन्छ, ठीक छ। त्यो तीनटा चाहिँ एजेसहरु भयो। क्यूब इच अफ युनिट लेन्थ, ठीक छ। इच अफ के त युनिट लेन्थ, तिनीहरुको लेन्थ चाहिँ 1 1 छ भन्न खोजे हो। एन्ड लाइज अन के त x y एन्ड z एक्सिस रेस्पेक्टिभली, ठीक छ। यो चाहिँ तीनटा एक्सिसमा लाई गरिरहेछ भने हो। अब यहाँनेरीको कोअर्डिनेट कति हुन्छ त 1 0 0 हुन्छ। ओके, किनभने x एक्सिस मात्रै छ, अरु पोइन्टहरु त x एक्सिसमा 0 हुन्छ। त्यसैगरी z एक्सिसमा 0 0 1 हुन्छ हैन, किन z मा मात्रै हुन्छ। त्यसैगरी यसको कोअर्डिनेट भनेको 0 1 0 हुन्छ हैन। यो तीनटा कोअर्डिनेटहरु हामीले भेट्यौं। त्यही कुराहरु तपाईले यहाँ लेख्न सक्नुहुन्छ। a को कोअर्डिनेट भनेको 1 0 0, b को a कोअर्डिनेट भनेको कति छ 1 0 0, त्यसैगरी b को कोअर्डिनेट भनेको 0 1 0 एन्ड c को कोअर्डिनेट भनेको 0 0 1। यो कुराहरु भयो। त्यसैगरी अरु कोअर्डिनेट्सहरु भेट्नु पर्ने हुन्छ हामीले, ठीक छ। र म त्यो कोअर्डिनेट्सहरु तपाईलाई भेट्न सिकाउँछु। सो यो s भनेको चाहिँ कहाँ लाई गरिरहेछ भन्दा s भन्ने ठीक छ हाम्रो p r s र z को कोअर्डिनेट भन्नु पर्ने छ हामीले, ठीक छ। सो यहाँनेरि हाम्रो s को कोअर्डिनेट भनेको के हुन्छ भन्दाखेरि यो x र z एक्सिसमा पर्छ, ठीक छ। s भनेको चाहिँ x र z एक्सिसमा पर्छ। सो यसको कोअर्डिनेट भनेको x र z एक्सिसमा परेपछि 1 0 1 भयो। त्यसैगरी यो z भन्ने पोइन्ट जुन छ यो चाहिँ x र y एक्सिसमा पर्छ, सो 1 1 0 भयो। यो p भनेको तीनटै एक्सिसमा पर्छ, सो 1 1 1 हुन्छ यसको। यो r भनेको चाहिँ y र z एक्सिसमा पर्छ, सो 0 1 1 हुन्छ। यो कुराहरु भयो हैन। सो यसरी हामीले सबै कोअर्डिनेट्सहरु भेट्यौं है। pqrs कसरी भेट्यौं हामीले कोअर्डिनेटहरु बुझ्नु भयो होला तपाईहरुले। अब यहाँनेरि हामीले के भेट्नु पर्ने छ, यो cos स्क्वायर अल्फा cos स्क्वायर बीटाहरु छ, ठीक छ। एउटा कुनै लाइन हामीले चुज गर्नु पर्ने हुन्छ सुरुमा। सो एउटा कुनै लाइन हामीले चुज गर्यौं र त्यसले चाहिँ अरु लाइनहरुसँग के बनाउँछ सर्टेन एंगलहरु बनाउँछ भनेर हामीले लिनु पर्ने हुन्छ है। सो यहाँनेरि सुरुमा AR, त्यसपछि AR भन्ने अर्को कलरले गरौँ होला, यो भनेको AR भयो। त्यसैगरी हाम्रो अर्को भनेको BS, यसरी यहाँनेरि BS छ हैन, र अर्को भनेको हाम्रो AR BS भयो, CQहरु छ। अब चारवटा एंगल हामीले लिएर विथ द फोर डायगोनल्स अफ अ क्यूब, एउटा लाइनले चाहिँ चारवटा डायगोनल सँगै। सो यहाँ डायगोनल तपाईले सोच्नु भने एउटा क्यूब हातमा लिनु फेरि। सो क्यूबको डायगोनल भनेको एउटा OP पनि डायगोनल हुन्छ, ठीक छ। OP एउटा डायगोनल हुन्छ, त्यसैगरी BS एउटा डायगोनल हुन्छ, त्यसैगरी RA पनि एउटा डायगोनल हुन्छ र CZ पनि एउटा डायगोनल हुन्छ, ठीक छ। सो यहाँ OP, त्यसपछि AR, त्यसपछि CZ र त्यसपछि BS भनेको हाम्रो के भयो त
डायगोनल्सहरु भयो टुप्पो टुप्पो पोइन्टहरु जोड्दै जोड्दै जाने तपाईले क्यूबलाई इमेजिन गर्नु एउटा नभए घरकै भित्ताहरु हेर्नु तपाई जुन ठाउँमा बसेर पढिराख्नु भएको छ त्यसको भित्ताको कर्नरहरु जोड्दै जानु त्यहाँनेरि डायगोनलहरु चारवटा डायगोनलहरु बन्छ तपाईले आफ्नो लेफ्ट मोस्ट कर्नरको लेफ्ट देखि टप मोस्ट कर्नर र तलतिरको कोअर्डिनेटहरु जोडिन्छ ठ्याक्कै उल्टो उल्टोतिरको कोअर्डिनेटहरु जोड्दै जोड्दै एउटा दुईटा तीनटा चारवटा म जोड्दै छु हातले यहाँ सो चारवटा कोअर्डिनेटहरु जोडिन जान्छ सो यहाँनेरि के भयो त भन्दा हामीले एउटा लाइन सपोज गरौँ लेट यहाँनेरि चाहिँ ओटी बी एनी लाइन ओ बाटै निक्लेको एउटा यस्तो लाइन छ बी एनी लाइन विथ पोजिसन भेक्टर ठीक छ विथ पोजिसन भेक्टर के हो त एक्स वाई जी यो छ तीनटा पोजिसन भेक्टर एन्ड इट मेक्स एन एंगल अल्फा बीटा गामा र डेल्टा विथ द भेक्टर्स कुनै एउटा लाइन सपोज गर्यौं र त्यसले चाहिँ के गर्ने रहेछ चारवटा डायगोनलसँग एंगल बनाउने रहेछ सो हाम्रो डायगोनल्स भनेको ओपी एआर सीजेड र बीएस सँग रेस्पेक्टिभली ठीक छ ओपी सँग ओटी लाइनले अल्फा बनाउँछ एआर सँग बीटा सीजेड सँग गामा र बीएस सँग डेल्टा बनाउँछ ठीक छ यो लाइनहरु यसले बनाउने भयो अब हामीले कस एंगलहरु क्याल्कुलेट गर्नुपर्ने छ यसको लागि हामीले एआर बीएस र सीजेड को कोअर्डिनेट्सहरु थाहा पाउनु पर्ने हुन्छ सो यहाँनेरि एआर कोअर्डिनेट के हुन सक्छ त सो एआर भनेपछि ओआर माइनस ओए भनेर हामीले क्याल्कुलेट गर्न सक्छौं सो यहाँनेरि हामी डायगोनल बनाइरहेका थियौं है अब डायगोनलको भ्यालुजहरु भेटिरहेका थियौं सो एआर हामीले डायगोनलहरु लेखिसक्यौं सो एआर इज इक्वल्स टु ओआर माइनस ओए भनेपछि ओआर कहाँ छ ओआर भनेको 0 1 1 हो र ओए भनेको के हो 1 0 0 सो एआर भनेको कति भेटियो त -1 1 1 भेटियो ठीक छ एआर को भ्यालु भेटियो त्यसैगरी बीएस भनेको के हुन्छ त ओएस माइनस ओबी हुन्छ ओएस भनेको कति छ त हाम्रो यस भनेको 1 0 1 छ ओबी भनेको कति छ हाम्रो 0 1 0 छ सो कति आयो 1 -1 1 भनेर हाम्रो कोअर्डिनेट आइपुग्यो ठीक छ अब यहाँनेरि हामीले के सपोज गराएको छौं भन्दा सो ओटी र ओपी बीचको एंगल के हो अल्फा हो ठीक छ ओटी र ओपी बीचको एंगल भनेको के हो अल्फा हो सो यहाँनेरि हामीले के लेख्न सक्छौं cos alpha is equals to OT dot OP divided by OT र OP यो भयो हैन सो अब यहाँनेरिबाट हामीले एंगलहरु भेट्नु पर्ने हुन्छ सो OT भनेको के छ त x y z छ र OP भनेको कति 1 1 1 1 1 त्यसैगरी OT को मोडुलस भनेको x स्क्वायर प्लस y स्क्वायर प्लस g स्क्वायर र यतापट्टि √3 हुन्छ 1 स्क्वायर प्लस 1 स्क्वायर प्लस 1 स्क्वायर सो यो भ्यालु भेटियो त्यसैगरी cos बीटा भनेको हाम्रो ओटी र एआर बीचको एंगल हो ठीक छ ओटी र एआर बीचको एंगल हो सो यतापट्टि ओटी यतापट्टि एआर भयो सो ओटी भनेको x y z र एआर भनेको के छ -1 1 र 1 यतापट्टि के आयो x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर यतापट्टि √3 भनेर आइपुग्यो हैन सो यहाँनेरि माथिको भ्यालु के हुन्छ x प्लस y प्लस z बाइ यहाँनेरि x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर हुन्छ हैन त्यसैगरी यहाँनेरि √3 छ यहाँनेरि के हुन्छ -x प्लस y प्लस z बाइ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इन्टु √3 हुन्छ अब cos बीटा पनि भेटियो ठीक छ यो भ्यालुजहरु तपाईले याद गर्नु होला अन्तिममा फेरि तपाईलाई देखाउँछु लेख्नु भयो होला है त्यसैगरी cos गामा भनेको के छ त हाम्रो cz र ओटी बीचको भयो सो cos गामा भनेको हाम्रो ओटी र cz ठीक छ ओटी र cz बीचको एंगल हो
यहाँनेरि ओटी यतापट्टि सीजेड आयो ओटी भनेको XYZ सीजेड भनेको के छ त हाम्रो सीजेड सो सी र जेड सीजेड भनेको हामीले यहाँनेरि लेख्दियौ सीजेड भनेको के हुन्छ ओजेड माइनस ओसी हुन्छ cos beta भेट्यो cos गामा cz सो ओज भनेको कति छ त हाम्रो ओज भनेपछि 110 र ओसी भनेको कति छ हाम्रो 001 001 छ यसको मतलब कति आयो 1 1 -1 आइपुग्यो ठीक छ 1 1 -1 यतापट्टि x² + y² + z² र यतापट्टि √3 छ त्यसैगरी cos डेल्टा भनेको bs र ot बीच हो सो ot यहाँनेरि bs यतापट्टि ot र यहाँनेरि bs ot भनेपछि कति भयो त xyz भयो bs भनेको कति हुन्छ 1 यहाँनेरि bs हेर्नु त bs भनेको OS minus OB OS भनेको कति छ 101 त्यसैगरी माइनस 010 भनेपछि 1 -1 1 हामीले यहाँ भेटिसकेको थियौं मलाई BS भनेर ठीक छ 1 - 1 1 सो यहाँनेरि कति आयो XYZ into 1 - 1 1 यतापट्टि x² + y² + z² into √3 सो यो भ्यालु कति आउँछ x + y - z छ यतापट्टि x² + y² + z² into √3 छ र यहाँनेरि x - y + z by x² + y² + z² into √3 छ सो हामीले चारवटै एंगल भेट्यौं अब यहाँनेरि हामीले cos² अल्फा + cos² बीटा + cos² गामा + cos² डेल्टा गरौँ सो cos² यहाँनेरि हेर्दै जाँदाखेरि के भेट्यो त सो सबैलाई हेर्ने हो भने हामीले x + y + z को स्क्वायर आयो त्यसैगरी cos² बीटा भनेपछि हाम्रो ठ्याक्कै यो सबैको मुनि त सेम छ नि सो -x + y + z को स्क्वायर यतापट्टि x + y - z को स्क्वायर र फाइनल्ली x - y + z को स्क्वायर भयो तलतिर के छ x² + y² + z² into 3 छ हैन ठिकै छ सो यति भ्यालु आइपुग्यो अब फाइनल्ली हामीले के लेख्न सक्छौं त यहाँनेरि तपाईले यसलाई क्याल्कुलेसन गर्नु हो भने के आउँछ थाहा छ 4 times x² + y² + z² आउँछ र यहाँ तलतिर x² + y² + z² into 3 आउँछ यसलाई क्याल्कुलेसन गरेर हेर्नुस् एकचोटी ठ्याक्कै यो भ्यालु आउँछ है दुईटा काटिन्छ 4/3 आयो सो हाम्रो प्रुफ चाहिँ यहाँ कम्प्लिट हुन्छ ठीक छ अलिकति गाह्रो हुन सक्छ बुझ्न थोरै भिजुअलाइज गर्ने कोशिश गर्नु होला डायगोनल्सहरु भिजुअलाइज गर्ने कोशिश गर्नु अरु कुरा त मिलिहाल्छ एउटा सपोजिसन ओटी भन्ने कुराको सपोजिसन याद गर्नु पर्यो भेक्टर भयो र एंगलहरु त ठ्याक्कै हाम्रो चारवटा डायगोनल हुन्छ चारवटा डायगोनलसँग बनाउने एंगलले हो है सो अब नेक्स्ट क्वेशन के छ भने सो दैट the median to the base of an isosceles triangle is perpendicular to the base so यहाँनेरि बाट ओ बाट एउटा मिडियन मैले ताने अरे ठीक छ यो आइसोसेलेस ट्रायंगलमा मिडियन ताने भने यो चाहिँ बेस सँग के हुँदै रहेछ परपेंडिकुलर हुन्छ भनेर देखाउनु पर्यो सो यसको लागि लेट OAB be an isosceles triangle ठीक छ OAB भनेको आइसोसेलेस ट्रायंगल and C is middle point ठीक छ C is middle point of AB भनेर लेख्यो यहाँले let OA is equals to A and OB is equals to B भनेर सपोज गरौँ ठीक छ OA is equals to A OB भयो सो therefore अब यहाँनेरि OC भनेको के लेख्न सकिन्छ हेरौँ है OC भनेको तपाईहरुले यहाँनेरि OA plus OB by 2 भनेर लेख्न सक्नुहुन्छ अथवा यो भनेको A plus B by 2 भनेर लेख्न सक्नुहुन्छ ठीक छ
यो कसरी लेख्न सक्नुहुन्छ? सो यहाँनिर हेर्नुहोस् है, OA प्लस AC, OA प्लस AC भनेको OC लेख्न सकिन्छ। त्यसै गरी OB प्लस BC, OB प्लस BC भनेको OC लेख्न सकिन्छ। अब दुईटैलाई मैले जोड्दै नै OA प्लस OB प्लस AC प्लस BC इज इक्वल्स टु 2OC भयो। अब उल्टो भयो कि हो? ठिक छ। अब यहाँनिर हेर्नुहोस्, यो भाग र यो भाग त इक्वल छ। सो यहाँबाट के लेख्न सकिन्छ? AC र BC त कोलिनियर छ, सरी CB, AC इज इक्वल्स टु CB हुन्छ भनेपछि AC भनेको माइनस BC लेख्न पाइन्छ हैन? सो यहाँबाट AC प्लस BC इज इक्वल्स टु 0 लेख्न पाइयो। सो यहाँनिर AC प्लस BC छ, यो त 0 हुने भयो। सो OC भनेको के हुने भयो? OA प्लस OB बाई 2 हुने भयो। सो यहाँनिर यो लेख्न पाइयो है, यसरी लेख्यौ हामीले। एन्ड यहाँनिर जुन AB छ, AB भनेको के लेख्न सकिन्छ भन्दा AO प्लस OB भनेर लेख्न सकिन्छ। सो AO भनेको के हो त? माइनस A प्लस B भयो AB भनेको। सो यहाँनिर अब हेरौँ, OC डट AB भनेको के हुन जान्छ त? यहाँनिर A प्लस B बाई 2 डट B माइनस A हुने भयो। सो यहाँनिरबाट के देखिन्छ? B को स्क्वायर माइनस A को स्क्वायर छ, यहाँनिर 1/2 छ। अब B र A त एकअर्कासँग इक्वल छ, किनभने यो साइड र यो साइड त इक्वल छ हैन? म्याग्निट्युड त इक्वल छ नि त। सो म्याग्निट्युड इक्वल भएपछि यो पनि B स्क्वायर, यो पनि B स्क्वायर इन्टु 1/2 इज इक्वल्स टु 0 भयो। सो OC र AB को डट प्रोडक्ट 0 आयो। डट प्रोडक्ट 0 आउनुको मतलब के भयो त? यो एकअर्कासँग परपेन्डिकुलर छ भनेर हामीले भन्न सक्छौं है। ठीक छ? यसरी चाहिँ हामीले यो दुईटा एकअर्कासँग परपेन्डिकुलर छ भनेर भन्न सक्छौं है। नेक्स्ट के छ? प्रुभ दैट द मिडल पोइन्ट अफ द हाइपोटेन्युज अफ राइट एंगल ट्रायंगल इज इक्विडिस्टेंट फ्रम इट्स भर्टिसेस भनेर सोधेको छ। सो यसले के भन्यो त भन्दा एउटा राइट एंगल ट्रायंगल चाहिँ हामीसँग AOC र यो चाहिँ परपेन्डिकुलर छ, O चाहिँ हाम्रो भयो। ठीक छ? सो OAB मानौँ न, मैले दुईटा C लेखेको छु, यो चाहिँ C हो है। सो के गर्यो त भन्दा यहाँ C भन्ने एउटा मिड पोइन्ट बनाइयो हाइपोटेन्युजमा। ठीक छ? के बनाइयो त? C भन्ने एउटा, सरी यहाँनिर के गर्यो भन्दा हामीले C भन्ने मिडल पोइन्ट बनायौँ यहाँनिर, अनि यो हाइपोटेन्युज मिडल पोइन्ट बनायौँ। अब यसले के सोधिरहेछ भन्दा OC इज इक्वल्स टु AC इज इक्वल्स टु BC हुनुपर्छ। मैले यदि यो सेन्टरबाट एउटा लाइन ताने, ठीक छ, सेन्टरबाट यस्तो लाइन ताने कि जसले, ठीक छ, अलिकति यतैपट्टि तान्नु मलाई, यहाँनिर यसरी लाइन ताने कि ठ्याक्कै यो यसले हाइपोटेन्युजलाई इक्वल भागमा डिभाइड गर्छ अरे। ठीक छ? हाइपोटेन्युजलाई इक्वल भागमा डिभाइड गर्छ C पोइन्ट। सो यसले के प्रुभ गर्न सोधिरहेछ भने OC इज इक्वल्स टु AC इज इक्वल्स टु CB हुन्छ, प्रुभ गर भनेर सोधिरहेछ। बुझ्नुभयो अहिले? सो यसको सोलुसन भनेको सपोज OAB BA राइट एंगल्ड ट्रायंगल। ठीक छ? यो एउटा राइट एंगल ट्रायंगल हो, हुज राइट एंगल, जसको राइट एंगल इज एट O, यसको राइट एंगल O मा छ। एन्ड लेट C बी मिड पोइन्ट अफ हाइपोटेन्युज। ठीक छ? यो चाहिँ मिड पोइन्ट अफ हाइपोटेन्युज AB हो भनेर लेख्यो। अब यहाँनिर चाहिँ OA परपेन्डिकुलर टु OB भन्ने पनि थाहा छ हामीलाई। ठीक छ? OA परपेन्डिकुलर टु OB छ। देयरफोर OA परपेन्डिकुलर टु OB भएपछि OA डट OB इज इक्वल्स टु के हुन्छ? 0 हुन्छ। ठीक छ? OA इज इक्वल्स टु OA डट OB इज इक्वल्स टु 0 हुन्छ। यसलाई इक्वेसन 1 भनेर मानौँ। त्यसै गरी यहाँनिर OA इज इक्वल्स टु के लेख्न सकिन्छ त? OB, OA भनेको OC प्लस CA भनेर लेख्न सकिन्छ। OA भनेको OC प्लस CA भनेर लेख्न सकिन्छ। OC प्लस CA, यसलाई 2 मानौँ। त्यसै गरी OB भनेको के लेख्न सकिन्छ त? OB भनेको OC प्लस CB, OC प्लस
CB भनेर लेख्न सकिन्छ। यसलाई हामीले 3 भनेर मान्यौं। ठीक छ, यो तीनटा भयो। अब यहाँनेरि यसलाई चाहिँ हामीले OC माइनस BC भनेर लेखौं है। ठीक छ, CB लाई BC भनेर लेखियो। सो BC लेखियो। BC लेखिसकेपछि यसलाई त हामीले OC माइनस CA भनेर पनि लेख्न सकिन्छ हैन त, किनभने BC र CA को म्याग्निट्युड इक्वल छ र BC भेक्टर र CA भेक्टर के छन् त, प्यारलल पनि छन्। सो मैले के लेख्न सक्छु, BC इज इक्वल्स टु CA लेख्न सक्छु। ठीक छ, BC लिए भने मैले है। सो यो भयो मेरो। सो OB भनेको कति भयो त, OC माइनस CA भयो। सो अब OA इन्टु OB गरे भने के हुन्छ त, यहाँनेरि OC प्लस CA इन्टु OC माइनस CA भनेर भयो। ठीक छ, सो OA डट OB भनेको त 0, यहाँनेरि OC को स्क्वायर माइनस CA को स्क्वायर आउने भयो। यसले त म्याग्निट्युड दिइरहेछ। सो यहाँनेरि OC को स्क्वायर इज इक्वल्स टु CA को स्क्वायर हुने भयो। यहाँबाट के भन्न सकिन्छ, OC इज इक्वल्स टु CA। सो हामीले के प्रुभ गर्यौं, OC र CA इक्वल हो। अब त्यसपछि वी नो के हो त, CA को म्याग्निट्युड र CB को म्याग्निट्युड पनि इक्वल छ, अथवा BC लेखौं न त, BC को म्याग्निट्युड पनि इक्वल छ। देयरफोर के भयो, OC इज इक्वल्स टु CA इज इक्वल्स टु BC भयो हैन त। सो यहाँनेरि मिड पोइन्ट तानेको यो भ्यालु, यो तीनटा भ्यालु एकअर्कासँग इक्वल हुन गयो। सो यहाँबाट के भन्न सकिन्छ, यो तीनटा चाहिँ एकअर्कासँग के रहेछ, इक्वल भ्यालु रहेछ। सो C बाट इक्वि डिस्टेन्स हुन्छन् सबै भर्टेक्सहरु हैन त। C देखि O जति डिस्टेन्स छ, C देखि A पनि त्यति नै डिस्टेन्स छ र C देखि B पनि त्यति नै डिस्टेन्स छ भनेर हामीले प्रुभ गर्यौं है। अब नेक्स्ट क्वेशन जाउँ। नेक्स्ट क्वेशन भनेको के छ त, सो दैट अ प्यारालेलोग्राम व्हिच डायगोनल्स आर इक्वल इज अ रेक्टेंगल। सो यसले के भन्यो, एउटा प्यारालेलोग्राम दियो, यो प्यारालेलोग्रामको डायगोनलहरु इक्वल छ भनेर दियो र डायगोनल इक्वल भइसकेपछि यसले के भन्यो त, यदि डायगोनल इक्वल भयो भने यो चाहिँ एउटा रेक्टेंगल हुन्छ रे। सो यसको सोलुसन हेरौं। रेक्टेंगलमा के हुन्छ, सबै साइडहरु 90 डिग्री हुन्छ। सो हामीले यहाँनेरि एउटा 90 डिग्री प्रुभ गर्यौं भने नि यो पनि 90 डिग्री हुन्छ, किनभने दुईटा के भन्छ यसलाई, कोलिनियर अथवा करेस्पोन्डिङ एंगल समथिङ के भन्छ, एउटै प्यारलल लाइन बीचहरु पर्ने एंगलको सम 180 डिग्री हुन्छ नि त हैन। ठ्याक्कै त्यो कन्सेप्टले बुझाउन सकिन्छ है। सो यहाँनेरि हामीले लेट OABC इज ए प्यारालेलोग्राम। OABC is a parallelogram and OB and AC are two diagonals। ठीक छ, यसको दुईटा डायगोनल्स छन् such that OB is equals to AC। ठीक छ, यो भयो। अब हामीले यहाँनेरि के लेख्न सक्छौं, OB भनेको के लेख्न सक्छौं भन्दाखेरि OB भनेको OA प्लस AB भनेर लेख्न सक्छौं। यसलाई इक्वेसन 1 भनौं। एन्ड AC भनेको के लेख्न सकिन्छ त, AC भनेको चाहिँ AO प्लस OC भनेर लेख्न सकिन्छ। अब AO लाई के भनेर लेख्न सकिन्छ त, AO भनेको माइनस OA भयो। OC र AB को साइड को लेन्थ इक्वल हुन्छ हैन, OC र AB को लेन्थ इक्वल हुन्छ। त्यसैगरी OC प्यारलल टु AB पनि हुन्छ। सो OC भेक्टर भनेको AB भेक्टरसँग इक्वल हुन्छ। सो यहाँनेरि मैले AB भनेर लेखे, 2 भनेर लेखे। अब यहाँनेरि मैले दुईटाको डट यहाँनेरि अब के युज गर्न सकिन्छ होला त, OA र यहाँनेरि त अब यो दुईटाको बीचको एंगल देखाउने भन्दा पनि OA र एउटा AB बीचको देखाउनु पर्ने हुन्छ हैन। सो यहाँनेरि यसरी गर्दा हुन्छ है, हेर्नु है त, यहाँनेरि OA र AB बीच देखाउनु पर्ने छैन मैले। सो यो इक्वेसनले लिए अलिकति चेक गरौँ। सो OA र AB बीच देखाउन खोजिरहेको छु, यहाँनेरि त OA र AB नै आइरहेछ। सो अब यहाँनेरि हामीले के गर्न सक्छौं त भने OA र AB कै बीच आइरहेछ। ठीक छ, हेर्दै जाउँ है त। क्वेशन अनुसार के छ त भन्दा
ओबी इज इक्वल्स टु एसी छ, क्वेसन अनुसार त्यो छ हैन। सो यहाँबाट के लेख्न सकिन्छ, ओबी स्क्वायर इज इक्वल्स टु एसी स्क्वायर भनेर लेख्न सकिन्छ हैन, र ओसी इज इक्वल्स टु एबी पनि हुन्छ। अब ओबी भनेको के छ त, यहाँ ओए प्लस एबी स्क्वायर भनेर लेख्न सकिन्छ। त्यसैगरी एसी भनेको माइनस ओए प्लस एबी को स्क्वायर भनेर लेख्न सकिन्छ। सो यहाँनेरि के हुने रहेछ, यो भनेको ओए को स्क्वायर प्लस 2OA इन्टु एबी प्लस एबी को स्क्वायर, यतापट्टि एबी माइनस ओए भनेपछि एबी को स्क्वायर माइनस 2OA इन्टु एबी, यतापट्टि ओए को होल स्क्वायर। सो ओए स्क्वायर क्यान्सल, एबी स्क्वायर क्यान्सल। सो यहाँनिरबाट यसलाई यतापट्टि लग्यो भने ओए 4OA डट एबी भनेको कति आयो, 0 आयो। सो ओए डट एबी भनेको कति आयो त, 0 आएको। ठिक छ, बुझ्नुभयो। मैले ठ्याक्कै यो दुईटालाई ओबी र एसीलाई एक्सप्रेस गरेँ, ओए र एबी को टर्ममा एक्सप्रेस गरेँ। यिनीहरूलाई अब ओबी र एसी भनेको एकअर्कासँग इक्वल छ, स्क्वायर गरेर यहाँनिर ठ्याक्कै भ्यालु निकाले ओए डट एबी। ओए डट एबी भनेको 0। सो ओए डट एबी इक्वल्स टु 0 भन्नुको मतलब यिनीहरू चाहिँ परपेन्डिकुलर छन् भन्नु। ठिक छ, यो परपेन्डिकुलर भएन, यो पनि 90 डिग्री आइहाल्छ हैन, यो पनि 90 डिग्री आइहाल्छ, यता पनि 90 डिग्री आइहाल्छ। सो अपोजिट साइड्सहरू इक्वल छन् र एंगल्सहरू 90 डिग्री छन् भने चाहिँ यो के भयो त, एउटा रेक्टेंगल हुने भयो। देयरफोर यहाँबाट के लेख्न सकिन्छ, ओए इज परपेन्डिकुलर टु एबी, हेन्स ओए बीसी इज ए रेक्टेंगल भन्न सकिन्छ। ठिक छ, के हुने रहेछ, ओएबीसी भनेको एउटा रेक्टेंगल हुन्छ भनेर भन्न सकिने रहेछ। ठिक छ, सिम्पल छ कुरा, त्यस्तो गाह्रो पनि छैन है। अलिकति प्रुफ कसरी गर्ने भन्ने कुराले कन्फ्युजन बनाउन सक्छ। सो तपाईहरुले हेर्दै जाने, एनालाइज गर्दै जाने कि कहाँबाट गर्न सकिन्छ हैन, यसलाई चाहिँ छिजोल्दै जान खोज्ने है। नेक्स्ट क्वेशन भनेको के छ, प्रुफ दैट इन एनी रेक्टेंगल द परपेंडिकुलर बाइसेक्टर अफ द साइड्स अफ अ रेक्टेंगल आर कन्करेन्ट, द मिडियन्स अफ अ ट्रायंगल आर कन्करेन्ट हुन्छ भनेर देखाएको छ। ठिक छ, कन्करेन्ट भनेपछि हामीले के प्रुफ गर्नु पर्यो, तिनीहरु एउटै पोइन्टमा मिट हुन्छन् भन्ने जस्तो प्रुफ गर्नुपर्ने हुन्छ है। सो के प्रुफ गर्नुपर्ने रहेछ, कुनै पनि ट्रायंगलमा परपेंडिकुलर बाइसेक्टर्सहरु चाहिँ के हुने रहेछ त, एउटै पोइन्टमा मिट हुने रहेछ। त्यसैगरी मिडियनहरु पनि एउटै पोइन्टमा मिट हुन्छ। सो कन्करेन्ट भनेको मिटिङ एट सेम पोइन्ट हैन। सो सुरुमा ए नम्बरको लागि सोलुसन हेरौं। ठीक छ, ए नम्बरको लागि हामी सोलुसन हेरिरहेका छौं। सो एबीसी भन्ने हामीले एउटा ट्रायंगल लियौं। लेट एबीसी बी ए ट्रायंगल इन व्हिच perpendicular bisectors, ठीक छ, in which perpendicular bisectors of AB and AC meet at O, ठीक छ। so AB र AC को perpendicular bisectors, AB को perpendicular bisector यो भयो रे, र AC को perpendicular bisector यसरी हामीले बनायौं। ठीक छ, यहाँनेर ओ भन्ने पोइन्टमा मिट हुन्छ। ठीक छ, इधर त एउटा पोइन्टमा मिट हुन्छ। लेट ओ बी टेकन एज ओरिजिन, ओ लाई चाहिँ हामीले ओरिजिन को रूपमा लियौं। वी जोइन के गर्छौं त अब, ओ टु डी। ठीक छ, ओ लाई डी मा जोइन गर्ने, वेयर डी इज मिड point of BC। सो यहाँनेर हेरौं है, अलिकति कन्फ्युजन हुन सक्छ। सो परपेंडिकुलर बाइसेक्टर्सहरु, यो परपेंडिकुलर बाइसेक्टर्सहरु भयो। सो यहाँ पनि अर्को लाइन तान्यो भने जुन यता परपेंडिकुलर बाइसेक्टर्सहरु छ। सो यो डी भयो, यो ई भयो, यो एफ भयो रे। हामीले के देखाउनु पर्यो भने यी तीनटै परपेंडिकुलर बाइसेक्टर्स हुन्छन्, सीएफ, बीई र एडी, जुन चाहिँ एउटा पोइन्ट ओ मा मिट भइरहेछन्, त्यो एउटै पोइन्ट ओ हो। ठीक छ, डिफरेन्ट पोइन्ट ओ होइन, एउटै पोइन्ट ओ हो भनेर देखाउनु, ओ हो होइन, ओ हो भनेर देखाउनु पर्छ है। सो यहाँनेर हामीले के कुराहरु सपोज गर्यौं भने सजिलो हुन्छ हामीले क्याल्कुलेसन गर्न। सो लेट ओए इज इक्वल्स टु ए, ओबी इज इक्वल्स टु बी हैन, ओसी इज इक्वल्स टु सी। त्यसैगरी यति कुरा भयो। अब बीसी भेटौं। बीसी भनेको के हुन्छ,
ओसी माइनस ओबी इज इक्वल्स टु सी माइनस बी। त्यसै गरी एबी भनेको के हुन्छ ओबी माइनस ओए, ओबी भनेको के हुन्छ बी हुन्छ, ओए भनेको ए हुन्छ। ठिक छ। त्यसै गरी सीए, सीए भनेको के हुन्छ ओए माइनस ओसी हुन्छ। सो 3-4 वटा कुरा भेटिरहेको छौँ हामीले, बी माइनस सी हुने भयो। ठिक छ। यहाँनिर हामीले के सपोजिसनहरू गर्यौँ, ओ भनेको ओरिजिन भनेर मानेछौँ हामीले। अब ओडी भेटौँ। ओडी भनेको के हुन्छ त यहाँनिर तपाईहरुले भेट्न सक्नुहुन्छ। यहाँनिर परपेन्डिकुलर बाइसेक्टर्स भनेपछि त यो पनि इक्वल हुन्छ, यो साइडहरु इक्वल हुन्छ नि हैन। सो तपाईले माथिल्लो हाम्रो ट्रायंगलको एउटा प्रब्लम छ, ट्रायंगलको जुन एउटा सो दैट द मिडियन्स टु द बेस अफ आइसोसेलेस ट्रायंगल एउटा प्रब्लमकै कन्सेप्ट युज हुन्छ। ओडी भनेको ओबी प्लस ओसी बाई 2 हुन्छ। यो एकचोटी आफैले प्रुभ गर्न खोज्नु होला कसरी हुन्छ। ओडी इज इक्वल्स टु ओबी प्लस ओसी बाई 2 हुन्छ। यो भनेको बी प्लस सी बाई 2 हुन्छ। ओई भनेको के हुन्छ, ओई भनेको ओए प्लस ओसी बाई 2 हुन्छ अथवा ए प्लस सी बाई 2 हुन्छ। त्यसै गरी ओएफ भनेको के हुन्छ त, ओएफ भनेको ओए प्लस ओबी बाई 2 हुन्छ। यसको मतलब ए प्लस बी बाई 2 हुन्छ। ओएफ भनेको यति भयो। ठिक छ। त्यही कन्सेप्टहरु युज गरे। अब यहाँनिर के छ त, ओई चाहिँ परपेन्डिकुलर टु के छ, ओई परपेन्डिकुलर टु सीए छ। ठिक छ। ओई र सीए त एकअर्कासँग परपेन्डिकुलर छन्। एन्ड ओएफ के सँग परपेन्डिकुलर छ, ओएफ परपेन्डिकुलर टु एबी भनेर छ। ठिक छ। सो यहाँबाट के लेख्न सक्यौं हामीले, ओई डट सीए इज इक्वल्स टु 0 र ओएफ डट एबी इज इक्वल्स टु पनि 0 हुन्छ। अब ओई भनेको के छ हाम्रो ए प्लस सी बाई 2 छ डट सीए भनेको के हुन्छ त, सीए भनेको हामीले यहाँनिर सीए झिक्यौं भने ए माइनस सी हुन्छ हैन। सो यहाँनिर ए माइनस सी इज इक्वल्स टु 0 भयो। 2 लाई उतापटि लगिदियो भने ए स्क्वायर माइनस सी स्क्वायर इज इक्वल्स टु 0 भनेपछि ए इज इक्वल्स टु सी भयो यहाँनिर। ठिक छ। ए र सी इक्वल हुने रहेछ। सो ए र सी इक्वल भयो यहाँनिर। अब ओएफ इज इक्वल्स टु ओएफ डट एबी मा हेरौँ। ओएफ भनेको के छ, ए प्लस बी बाई 2 छ। त्यसै गरी एबी भनेको बी माइनस ए इज इक्वल्स टु 0 हुन्छ। सो यहाँनिर के हुन्छ, बी स्क्वायर माइनस ए स्क्वायर इज इक्वल्स टु 0 भनेपछि बी इज इक्वल्स टु यहाँनिर बी को म्याग्निट्युड इज इक्वल्स टु ए को म्याग्निट्युड पनि हुन्छ। देयरफोर यहाँबाट के देखिन्छ, ए इज इक्वल्स टु बी इज इक्वल्स टु सी। अब ए इज इक्वल्स टु बी इज इक्वल्स टु सी भनेपछि यो ओ पोइन्टबाट डी सम्मको डिस्टेन्स, ओ बाट एफ सम्मको डिस्टेन्स, ओ बाट ई सम्मको डिस्टेन्स सबै के हुने रहेछ त, इक्वल हुने रहेछ। ठिक छ। सो सबैतिरबाट डिस्टेन्स इक्वल छ भन्नुको मतलब यहाँ के छ त, यहाँनिर सबै पोइन्ट्सहरु कन्करेन्ट छन् भनेर प्रुफ जस्तो भयो। ठिक छ। यहाँनिर हामीले ओएफ ओई र ओडी झिक्यौं। अब ओडी र बीसी हेर्न नि सकिन्छ है। यहाँनिर ओडी डट बीसी हेर्यौं भने ओडी भनेको के छ, बी प्लस सी छ हैन, बी प्लस सी बाई 2 छ। बीसी भनेको त त्यसै सी माइनस बी भयो। सो यहाँनिर के आउँछ, सी को होल स्क्वायर माइनस बी को होल स्क्वायर बाई 2। अघि हामीले ए इज इक्वल्स टु बी इज इक्वल्स टु सी प्रुभ गर्यौं भने 0 हो। सो यहाँनिर के भयो त, ओ चाहिँ ओडी चाहिँ परपेन्डिकुलर टु बीसी पनि भयो। सो यहाँबाट के भन्न सकिन्छ, एउटै पोइन्टबाट के भइरहेको छ, तीनटै ठाउँमा गइरहेको छ भन्ने कुरा। नभए यसरी डिस्टेन्स त इक्वल हुनु पर्दैन त, ठ्याक्कै परपेन्डिकुलरली बाइसेक्ट पनि गराएको छ र के पनि गराएको छ, इक्वल पनि छ भन्ने कुरा भयो। ठिक छ। मिडियन्सको कुरा पनि लगभग यहीँनिर आउँछ होला। सो मिडियन्सको अर्को प्रब्लममा हामी हेरिहाल्छौँ। सो यहाँनिरबाट के प्रुभ गरिन् त भन्दा हामीले कन्करेन्ट हुन्छ भनेर चाहिँ प्रुभ गर्यौं है। किनभने डिस्टेन्स सबैतिर इक्वल छ भनेपछि के भयो त, एउटै पोइन्टबाट गइरहेछ भन्न सकिन्छ नि त। एउटा सर्टेन पोइन्ट छ, त्यो सर्टेन पोइन्टबाट यता यता र यता गइरहेछ। यदि डिफ्रेन्ट डिस्टेन्स भएको भए पो एउटा डिफ्रेन्ट पोइन्टबाट गएको होला भन्न सकिन्छ त हैन त। सो यसरी प्रुभ भयो। त्यसैगरी हाम्रो
अर्को पार्ट जुन छ अर्को पार्ट पनि हेरौँ। अर्को पार्ट हाम्रो के थियो मिडियन्सहरु ठीक छ। के भनेको थियो हामीलाई मिडियन्स अफ ट्रायंगल आर कन्करेन्ट। सो यहाँनेरि हामीले ट्रायंगल बनायौं एउटा। सो अब यहाँनेरि यो ए छ बी छ सी छ। सो यहाँनेरिबाट मिडियन्सहरु बनाऊ। इक्वल भागमा डिवाइड गर्छ यहाँनेरि पनि इक्वल भागमा र फाइनली यताबाट पनि इक्वल भागमा डिवाइड गर्छ। अब यो चाहिँ यो जी भन्ने पोइन्टमा इन्टरसेक्ट हुन्छ कि हुँदैन भन्ने कुराहरु भयो। सो यसको लागि हामीले के सपोज गर्छौं OA इज इक्वल्स टु A, OB इज इक्वल्स टु B र OC इज इक्वल्स टु C भनेर सपोज गर्यौं ठीक छ। यो भनेको D, यो भनेको F, यो भनेको E ठीक छ। यही हो हाम्रो पोइन्ट O भन्ने पोइन्टै यही हो है ठीक छ। यहाँनेरि O लेख्यो। अब अगाडिकै जस्तो OD भनेको के लेख्न सकिन्छ त OB प्लस OC बाइ 2 लेख्न सकिन्छ। सो OD भनेको के भयो B प्लस C बाइ 2 भयो। त्यसैगरी OE भनेको के लेख्न सकिन्छ यहाँनेरि OA प्लस OC बाइ 2 भनेपछि A प्लस C बाइ 2। त्यसैगरी OF भनेको के लेख्न सकिन्छ OA प्लस OB बाइ 2 भनेपछि A प्लस B बाइ 2 भनेर लेख्न सकिन्छ। यो तीनटा कुराहरु हामीले लेख्यो। अब यहाँनेरि एउटा इक्वेसन बनाउन सकिन्छ भेक्टरको। सो यहाँनेरि अब हामीले यसलाई एउटा हाम्रो एउटा इक्वेसनको फर्म छ प्यारामेट्रिक इक्वेसनको फर्म। त्यो इक्वेसनको फर्मबाट हामीले सल्भ गर्नुपर्ने हुन्छ है। सो यो इक्वेसन बुझ्नु भएन भने यसको म सेपरेट भिडियो बनाइदिन्छु। सो भेक्टर इक्वेसन अफ मिडियन AD एन्ड BE आर के हुन्छ त R भनेको चाहिँ 1 माइनस T A प्लस T B प्लस C बाइ 2 हुन्छ। यो इक्वेसन 1 भयो। त्यसैगरी R भनेको 1 माइनस T ड्याश B प्लस T ड्याश B C प्लस A C प्लस A बाइ 2 हुन्छ। यो इक्वेसन 2 भयो। यहाँनेरि हामीले OD जुन लेखेका छौं हैन OD छ हामीले AD को इक्वेसन भेट्या हो। यो एउटा प्यारामेट्रिक फर्मको इक्वेसन हो हैन। सो अब यो प्यारामेट्रिक फर्म अलिकति बुझ्नु पर्ने हुन्छ के हो भनेर हैन। सो यहाँ भएको पोइन्ट्सहरुलाई हामीले एउटा t को टर्ममा रिप्रेजेन्ट गरिरहेका छौं। xy कोअर्डिनेट लेख्नुको साटो t को टर्ममा लेखिरहेका छौं। यहाँ OA लाई 1 माइनस t ले मल्टिप्लाई गर्यौं र B प्लस C बाइ 2 भनेको OD भयो। OD लाई t ले मल्टिप्लाई गरेर एउटा प्यारामेट्रिक फर्ममा हामीले लेखिरहेका छौं। तलतिर अर्को प्यारामिटर t ड्याश लियौं र यसले चाहिँ BE को इक्वेसनलाई रिप्रेजेन्ट गरिरहेछ ठीक छ। BE को इक्वेसनलाई यसले रिप्रेजेन्ट गरिरहेछ यसले AD लाई। सो अब यहाँनेरि लेट G बी देयर पोइन्ट अफ इन्टरसेक्सन ठीक छ। तिनीहरुको पोइन्ट अफ इन्टरसेक्सन चाहिँ G भयो भने हामीले के लेख्न सक्छौं भन्दा यो दुईटा पोइन्ट्सहरु त इक्वल आउनु पर्ने हुन्छ। सो 1 माइनस TA प्लस T B प्लस C बाइ 2 इज इक्वल्स टु 1 माइनस T ड्याश B प्लस T ड्याश C प्लस A बाइ 2 हुनुपर्ने हुन्छ। अब लाइक टर्म्सहरु इक्वेट गर्ने हो भने यहाँनेरि के आउँछ त भने 1 माइनस T इज इक्वल्स टु T ड्याश बाइ 2 आउँछ। तपाईले A लाई एकतिर B लाई एकतिर र C लाई एकतिर बनाएर गर्नु ठीक छ। यति आयो। त्यसैगरी T बाइ 2 इज इक्वल्स टु 1 माइनस T ड्याश आउँछ ठीक छ। यो दुईटा भ्यालु आयो र दुईटा भ्यालुलाई सल्भ गर्दाखेरि यो दुईटा भ्यालुलाई सल्भ गर्दा तपाईको T बाइ 2 इज इक्वल्स टु T ड्याश बाइ 2 आयो ठीक छ। त्यसोभए T इज इक्वल्स टु T ड्याश हुने रहेछ ठीक छ। T इज इक्वल्स टु T ड्याश हुने रहेछ भनेपछि 1 माइनस T इज इक्वल्स टु T बाइ 2 आयो भनेपछि 3T बाइ 2 इज इक्वल्स टु 1 आयो। T को भ्यालु 2 बाइ 3 आयो। यो भ्यालु चाहिँ T ड्याश को पनि हुन्छ। अलिकति बुझ्न गाह्रो हुन्छ है। सो यो भ्यालु हामीले इन्टरसेक्सन हुने पोइन्टमा हाल्यौं ठीक छ। OG भनेको हाम्रो इन्टरसेक्सन हुने पोइन्ट हो भने 1 माइनस 2 बाइ 3 A प्लस 2 बाइ 3 B प्लस C बाइ 2 भयो। यो भनेको A प्लस B प्लस C बाइ 3 हुन्छ। त्यसैगरी तपाईले अरु पोइन्ट्सहरुमा पनि हाल्नुभयो भने ठीक छ। अरु मिडियन्समा पनि हाल्नुभयो भने यही भ्यालु आउँछ। सो के हुने रहेछ त सबै पोइन्टसँग
इक्वल डिस्टेन्समा हुने रहेछ, सबैहरुमा इक्वल डिस्टेन्समा हुने रहेछ र कति पोइन्टमा ठ्याक्कै a + b + c/3 मा इन्टरसेक्ट हुने रहेछ। यो कन्करेन्ट हुन्छ त्यो भएर, ठीक छ। यसरी कन्करेन्ट हुन्छ। अलिकति बुझ्न गाह्रो छ, म बुझ्छु, तर तपाईले अलिकति थोरै यसमा मेहनत गर्नुपर्ने हुन्छ है बुझ्नको लागि, हैन। अथवा कतै प्रब्लम भयो भने तपाईले सोध्न सक्नुहुन्छ। सो यो पहिलो एक्सरसाइज थियो हाम्रो। पहिलो एक्सरसाइज यहीँनेरि कम्प्लिट भएको छ। कतै केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।